संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपासते देवेन्द्रमौलिमन्दारः मकरन्दकणारुणा विन्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणवः। नमस्कार। ज्ञान, विज्ञान, सत्संग, सदाचार तथा वैदिक आध्यात्मिक विषयहरूको विशेष कार्यक्रम मिशन विजडम हेरिरहनुभएका दर्शकवृन्दहरूलाई न्युज नेपाल टेलिभिजनको माध्यमबाट स्वागत गर्न पाउँदा बडो हर्ष लागेको छ। सधैँझै आज वैदिक वाङ्मयका विशिष्ट ज्ञान, विज्ञान तथा सदाचार धर्मसँग रहेर नेपाली समाजको आफ्नो मौलिक परम्परामा केन्द्रित रहेर वैदिक परम्परा, बौद्ध परम्परा, जैन परम्परा, नाथ परम्परा र नेपालका सम्पूर्ण मौलिक परम्पराहरूका दार्शनिक पक्ष, सांस्कृतिक पक्षहरूको सुन्दर सत्संग गर्ने क्रममा हामी निरन्तर छौँ नै। र यसै सन्दर्भमा आज मैले त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभाग अन्तर्गत योग दर्शनका प्रशिक्षक, प्राध्यापक, आफै पनि योगका साधक र लेखक, समीक्षकका रूपमा स्थापित र त्योभन्दा पनि उहाँको एउटा विशिष्ट पहिचान उहाँ नाथ योग परम्पराको दार्शनिक, सैद्धान्तिक, यौगिक पक्षमा पीएचडी अर्थात् विद्यावारिधि गर्ने पहिलो व्यक्ति पनि हुनुहुन्छ। उहाँ डाक्टर टीपी धमालाजी हुनुहुन्छ। आजको कार्यक्रममा हामी योग दर्शनका यसैको सेरोफेरोमा रहेर उहाँसँग सत्संग गर्नेछौँ। र सर्वप्रथम म डाक्टर साहबलाई न्युज नेपाल टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद हजुरको आमन्त्रणलाई। र न्युज नेपाल टेलिभिजन जो सुनेर बस्नुभएको श्रोताहरू र यसका सञ्चालक, प्राविधिक पक्ष र प्रस्तोता सहित सबैलाई मेरो एकमुष्ट नमन छ, प्रणाम छ। नेपाल भूमि त्यस्तो भूमि हो जहाँ ज्ञान, विज्ञान र तत्त्व, परत्व आदि कुरादेखि लिएर यसै स्वरूपमा ऋषि परम्परादेखि लिएर जति पनि हाम्रा वैदिक परम्पराका स्वरूपहरू देखिएका छन् आज त्यो यिनी क्षेत्र, यिनी भूमिबाट आएका हुन्। त्यस्तो भूमिमा यो चर्चा गर्न पाउँदा म आभारी छु। हजुरप्रति कृतज्ञता ज्ञापन गर्दछु। नेपाल ऋषिमुनि योगीहरूको देश हो र योगको अर्थ नै परमतत्त्व परमात्मासँग जोडिनु हो भने अर्को पनि त्यसको अर्थ के हो भनेदेखि भौतिक स्वास्थ्यलाई पनि राम्रो बनाउनु, अर्थात् जबसम्म शरीर स्वस्थ रहँदैन तबसम्म आध्यात्मिक साधना पनि स्वस्थ रहँदैन भन्ने मान्यता मैले बारम्बार सुन्ने गरेको छु। र योगका आज योग विश्व यति वैश्विक भइसकेको छ कि योगको बारेमा नसुन्ने, नबुझ्ने मान्छे सायद थोरै नै हुनन्। तर किनभने नेपाल त योगीहरूको, ऋषिहरूको साधना भूमि हो। नेपालको योग परम्परा कस्तो रहेको छ त? यहाँ योगी भएको नाताले कसरी हेर्नुहुन्छ यसलाई? वास्तवमा हजुरले उठान गरेका जो पहिलो थियो कि योगका हजुरले उठान गरेको विषयबाट हेर्ने हो भने चाहिँ दुईटा पक्षहरूको सङ्केत मिल्यो। योगको एउटा बाह्य पक्ष जसलाई हामी आरम्भिक अवस्था भन्छौँ, शरीर माध्यम खलु धर्म साधनम, अर्थात् साधन गर्ने पहिलो माध्यम त के भयो? शरीर हो। शरीरका पनि विभिन्न स्वरूपहरू छन्
यद्यपि अहिले हामीले यो शरीर भनेको भौतिक शरीरलाई स्थूल शरीरलाई नै मानेका छौँ र अर्को हो यो त माध्यम हो र अनुभवको विषय चाहिँ प्रवेश गरेर स्वयं द्रष्टा भएर हेर्ने विषय चाहिँ आन्तरिक हो। त्यो भनेको जीवात्मा आत्मा परमात्मति अर्थात् जीव जो हामीलाई सञ्चालन गर्छ त्यो जीव छ, जीवको रूपमा सञ्चालन गरेको छ। त्यो सञ्चालन गर्नेवाला को हो? आत्मा हो। र त्यसको कनेक्सन जुन जोडको कुरा हजुरले गर्नुभयो त्यो कोसँग हुन्छ? परमात्मासँग। योगको गुण रहस्य हो। र अब नेपालको सन्दर्भमा हेर्दा नेपाल त्यस्तो क्षेत्र हो, भूमि हो जहाँ उत्तर हिमालदेखि लिएर दक्षिण मेखलावर्ती समुद्र तटसम्म जो क्षेत्र छ ऊ ब्रह्म ज्ञानको क्षेत्र छ। ब्रह्म ज्ञानको क्षेत्र हो। र त्यो ब्रह्म ज्ञानको क्षेत्रका लागि जो साधक छन्, जो उपासक छन्, जो अभ्यासी छन्, उनीहरूले जरुर हिमालको शिरदेखि लिएर समुद्र तटसम्म गएर साधना तत्त्व हिसाबले गरेका हुन्छन्। जसको शरीर भित्र र बाहिर दुईटै रूपमा चाहिँ विजय भइसकेको छ, जसलाई शरीरमाथि उसले चाहिँ विजय प्राप्त गर्यो, सिद्धता गर्यो भने ऊ हिमालतिर बस्छ। अलि सकेन भने गुफाकन्दरातिर अलिक तलतिर बस्छ। अझै सकेन भने नदीका तटतिर किनारतिर बस्छ, आरण्यकतिर बस्छ। अझै सकेन अलि शरीर चाहिँ अब अलिक कमजोर किसिमको पर्यो भने अलिक न्यानोतर्फ दक्षिणतिर फर्काँदै गएर समुद्र तटसम्मको क्षेत्र हुन्छ। यो जति समग्र क्षेत्र छ त्यो क्षेत्र नि ब्रह्मज्ञानको क्षेत्र हो। त्यो ब्रह्मज्ञानको क्षेत्रमा हाम्रा अग्रज ऋषि, महर्षि, देवर्षि, ब्रह्मर्षि, तपस्वी, ज्ञानी, ध्यानी, अमल आत्मा, दिव्य आत्माहरू, सचेत आत्माहरूका जो साधक हुनुहुन्थ्यो, विशिष्ट साधक हुनुहुन्थ्यो, उहाँहरूले त्यहाँ बसेर आफ्नो चिन्तन सुरु गर्नुभयो। चिन्ता होइन कि चिन्तन सुरु गर्नुभयो। र त्यो चिन्तन यस्तो सुरु गर्नुभएको देखिँदो रहेछ। उहाँहरू अहिले हामी त इन्द्रिय विषयमा या भौतिक विषयमा लागेर बाह्यतिरको खोजी गर्दै छौँ र सन्तुष्ट पाइरहेका छैनौँ। तर उहाँहरू भौतिक स्वरूपतिर नभएर अन्तर्मुख भएर अन्तर स्वरूपलाई हेर्नुभयो र त्यो जुन हेरेर उहाँहरूले जुन चिन्तन गरेर एउटा अब चाहिँ कसी लाउँदाखेरि नि कसी रक्त हुँदैन, कसी बाँकी छैन भनेपछि उहाँहरूले पहिला चाहिँ मन्त्रहरू देख्नुभयो। लेख्नु भएको होइन, मन्त्रहरू देख्नुभयो। ती मन्त्र कस्ता थिए भन्दाखेरि जो ईश्वरसँग सम्बन्धित थिए, परमात्मासँग सम्बन्धित थिए। र परमात्माको जो माध्यम के भयो भन्दाखेरि चाहिँ ऋषिहरू भए देख्ने चाहिँ। त्यसमा चाहिँ देवता हुन्छन्, छन्द हुन्छ, आदि कुराहरू हुन्छन्। र त्यसरी देख्दाखेरि चाहिँ नेपाल भूमिमा योगको साधनाको हिसाबमा पहिलो ग्रन्थ आकारको रूपमा हेर्ने हो भने ऋग्वेद र बाँकी यजुर, साम, अथर्ववेद। र यी वेदबाट जब ऋषिहरूले देख्नुभयो, जस्तै अहिले हामी काठमाडौँको आसपासमा छौँ र काठमाडौँकै आसपासमा एउटा अहिले नाम हामीले पछिल्लो कालखण्डमा दिएको शिवपुरी नाम छ। त्यसमै जहाँ भगवान शिवजीको क्रीडास्थल हो, त्यो क्रीडास्थलमा उहाँ बसिसकेर त्यहाँ थुप्रै अरू ऋषिहरू पनि बसेर ऋग्वेदका अनेकौँ मन्त्रहरू त्यहाँ देखिएका हुन्। त्यसपछि देखिएका कुरालाई पछि साबर गर्ने काम भएका हुन्। भनेपछि अब एकातिर मन्त्रको कुरा आयो, अर्कोतिर योगको सम्बन्ध आयो। अत देख्ने केले हुन्छ भन्दाखेरि देख्ने त योगबाट हो। जस्तो ध्यानेनात्मनि पश्यन्ति, जो ध्यानको चरम अवस्थाबाट अर्थात् ध्यानको अन्तरबाट चाहिँ देखिन्छ। अब उसको ध्यानको चेतन तत्त्व कहाँ पुगेको छ त्यहाँसम्मको उसले देख्छ। ध्यानेनात्मनि पश्यन्ति। त्यसो भएकोले नेपालको स्थितिमा पनि हेर्दाखेरि योगलाई मूल भूमि, मूल साधना क्षेत्र या तपस्थलीको रूपमा हेर्न सकिन्छ। यद्यपि फेरि पनि अहिलेको भूगोलको हिसाबले हेर्दाखेरि पनि हिमाली क्षेत्र, नेपाल त एउटा हिमालय भरिएको किन्नभक्त हिमालयज भनेर विश्वले चिन्छन्। त्यसो हुँदाखेरि चाहिँ यी क्षेत्रमा आज पनि थुप्रै देश विदेशका साधकहरू नदेखिने गरी बसिरहनु भएको छ र निरन्तर चिन्तन गरिरहनु भएको छ। अनि यो भूमि त त्यसै पनि पवित्र। अरू भूमिकोमा हेर्दा अब अरू भूमिलाई हेर्दा पनि त्यसो भने अरू भूमि चाहिँ कम छन् र मैले त्यो बोल्न खोजेको छैन। तर सत्य त के हो भने हिमाल त चित्रमा बनाउँछन् नि त।
हामी कहाँ त अटोमेटिक बनाएका छन् भने हो। अब त्यसपछि चाहिँ यो साधक क्षेत्रमा चाहिँ अब कस्ता किसिमका साधक बस्छन् भन्दा देवतुल्य छन्, देवको रूपमा बसेका हुन्छन्, ऋषितुल्य छन्, ऋषिको रूपमा बसेका हुन्छन्, तपस्वी तुल्य छन्, तपस्वीको रूपमा बसेका छन्। तत्त हिसाबले चाहिँ यहाँ बसेर साधना गरेका छन्। र यहीँबाट अर्कोतिर जाने हो भने त्यस्ता नदीनालाहरू यहाँ छन् जो वास्तवमा जति समुद्रमा बसेका छन् तिनको शिर भनेको नेपाल हो। र यहीँबाट हिमवत स्वरूपबाट चाहिँ ती गएका नदीनालाहरूबाट समुद्रतिरको उनीहरूको यात्रा त समुद्र नै हो, त्यतातिर दौडिरहेका छन् भने ती नदीका तटहरूमा तिनका चाहिँ गुफा कन्दरामाहरू पनि थुप्रै ऋषि महर्षिहरूले, साधकहरूले, तपस्वीहरूले बसेर आफ्नो साधनाको माध्यमबाट देखिसके पछाडि चाहिँ विभिन्न सूत्रहरूको प्रादुर्भाव गराए। त्यस हिसाबले यो भूमि जतातिर फर्काए पनि, चाहे हजुर हिमालतिर फर्काउनुहुन्छ कैलाशको कुरा हुन्छ, शिवसँग सम्बन्धित हुन्छ। जब तराईतिर फर्किनुहुन्छ याज्ञवल्क्य, अष्टावक्र जस्ता ऋषिहरू, गार्गी जस्ताहरूको कुराहरूबाट त्यतातिर आउँछ। जब अलिकति पहाडतिर जानुहुन्छ भने कागभुसिण्डीदेखि लिएर लोमस ऋषिदेखि लिएर अरू हजारौँ हजार ऋषिहरूले, महर्षि पतञ्जलि, पाणिनिदेखि लिएर थुप्रै हुन्छ। र सबैले नाम थाहा पाएको मच्छेन्द्रनाथ, गोरखनाथ लगायत नाथ परम्पराहरूको त यो त सिद्ध भूमि नै हो। त्यसै गरी बुद्धको रूपमा हेर्ने हो भने, जोस्मनी सन्त परम्पराको रूपमा हेर्ने हो भने, त्यसै गरी चाहिँ हजुरले जैन परम्पराको जस्तो चाहिँ जुन चाहिँ ऋषभदेवको कुरा, महावीरको कुरा गर्ने हो भने तीर्थाङ्करको रूपमा आज पनि छन् भनेपछि त त्यसको शेष अहिले हामीलाई के लाग्छ भने सबै मान्छे सकिए कि यतातिरको त विखण्डन भयो भन्ने एक खालको हुन्छ। म त्यो विश्वास गर्दिनँ, किनभने योग साधना भनेको देखाएर गरिने विधा होइन। त्यसैले यो चाहिँ परदर्शित भन्दा स्वदर्शित हो। त्यसैले स्वदर्शित गर्नको लागि त गुप्त रूपमा रहन्छन्। जब उनको त्यो देख्ने कार्य सकिन्छ त्यसपछि बाहिर आउँछन्। त्यसैले त्यो चलिरहेको छ, त्यसमा हामीले धेरै चिन्तित हुनुपर्ने जरुरत छैन। आदरणीय दर्शकवृन्द, हामी न्युज नेपाल टेलिभिजनको माध्यमबाट योगका साधक र नाथयोग परम्परामा, दर्शन परम्परामा पहिलो विद्यावारिधि गर्ने व्यक्तित्व डाक्टर टिबी धमलासँग सत्सङ्गमा छौँ। र सत्सङ्गको विषयवस्तु अहिले भर्खरै डाक्टर धमलाबाट हामीले सुन्यौँ कि नेपाल असलमा वैदिक क्षेत्र हो, ऋषिमुनिहरूको तपो क्षेत्र हो। जति पनि वैदिक परम्पराहरूका ज्ञान विज्ञानहरू निश्रित भए, नेपालबाटै निश्चित भए। यसको अर्थ अरू ठाउँमा पुग्नु हुँदैन भन्ने कुरा पनि होइन। भनेदेखि शिवपुरीमा त वास्तवमा भन्ने भनेदेखि त रुद्राष्टाध्यायीको पो निगमन भएको रहेछ त। थुप्रो छन्। त्यसैले आज पनि एउटा अर्को के छ भने नाम पनि के छ, शिवपुरी। सरल अर्थमा सबैले बुझ्ने छ। जहाँ शिवको क्रीडास्थल भयो, निवास भयो, त्यहाँ चाहिँ उहाँहरूले क्रियाकलापहरू गर्नुभयो, त्यसैले शिवपुरी। अर्को पुरी हुन सक्छ होला नि त। जहाँबाट आज पनि बागमती, जो हामी उपत्यकामा छौँ, काठमाडौँ खाल्डोमा छौँ, जसलाई चाहिँ पहिला त नेपाल भनेर चिनिन्थ्यो, अलि पहिला सत्ययुगमा सत्यवती भनेर चिनिन्थ्यो, त्रेतायुगमा चाहिँ अब यो तपोभूमि भनेर चिनिन्थ्यो, र कलियुगमा आएर नेपाल भनेर चिनियो। त्यसैले त्यहाँबाटै बागमती जस्तो पवित्र नदी, जहाँ शास्त्रले के बताएको छ, हिमवत खण्ड लगायत थुप्रै शास्त्रहरूले सबै संसारका तीर्थाटन गर्यो, तर पनि बागमतीमा आएर स्नान गरेन भने त्यो बाँकी नै रहन्छ। केवल बागमतीमा मात्रै उसले चाहिँ स्नान गर्यो, सबै किसिमको तीर्थको के जरुरत भन्छ। त्यस्तै गरी विष्णुमती, रुद्रमती लगायतका जो उपत्यकालाई सिञ्चित गर्ने हाम्रा जो पवित्र गङ्गाहरू थिए, ती त स्वरूपतै शिवपुरी। यो काठमाडौँ उपत्यकामा खास गरी योगी परम्पराको कुरा गर्दाखेरिमा हिमवत खण्डमा खास गरी यिनी चिजहरू केही न केही रूपमा, तर आधुनिक रूपमा इतिहासका रूपमा हामीले बुझ्नुपर्दा यो परम्परामा जस्तै यसलाई पतञ्जलिकै कुरा गरौँ न, होइन, यम नियम आसन प्राणायाम धारणा ध्यान समाधि यिनी त अष्टाङ्ग योगका परम्पराहरू भए। र यिनी परम्पराहरूको अभ्यास गर्ने योगी
1 2 3 भनेर चिनाउनु पर्दाखेरिमा हाम्रो नेपालबाट कोलाई लिन सकिएला त्यस्तो केही अध्ययन भएको छ? यो के छ भने अध्ययन त निरन्तर चलेकै छ। हाम्रो खोज कति पुगेको छ भन्ने कुरा हो हैन। हामीले कति खोजेका छौँ, कति ज्ञान बोध गरेका छौँ भन्ने कुरा हो। मुख्यतः के हो भने त्योभन्दा पहिले हजुरले योगको त्यो पनि अष्टाङ्ग योग भनेको त्यो नवसाधकका कर्मयोग अन्तर्गत अष्टाङ्ग योग आउँछ। पहिलो त योग कहाँबाट सुरु भयो भन्दाखेरि योगको चाहिँ हिरण्यगर्भबाट सुरुवात भएको हो। हिरण्यगर्भ समवर्तता सागरे भूतस्स जाति पतिरेक आसीत् अर्थात् चाहिँ नान्य पुरातन हिरण्यगर्भ हो। अरू पुरातनमा कोही पनि छैनन् हिरण्यगर्भ जो छन् आचार्य छन्। त हिरण्यगर्भबाट आएको योग के थियो? पुरातन योग थियो। जुन पुरातन योगलाई अर्को स्वरूपमा के भनियो? ब्रह्मयोग थियो। जुन ब्रह्मयोगको परम्परामा आउँदाखेरि के भयो? अब वैवस्वान सूर्यले सो योग प्राप्त गर्नुभयो। त्यस पछाडि सनकादिहरूले जो 4 सनकहरू छन्, सनक, सनन्दन, सनातन र सनत कुमार, त 4 ती सनातन कसैले एकै पनि मानेका छन्, कसैले 3 मानेका छन्। त्यसको धेरै हामीले त्यो भेद हैन। जो सनत कुमारहरू त उहाँहरूको एउटा राम्रो प्रसङ्ग के छ भने ब्रह्माजी सुरुका सनत कुमारहरू ब्रह्माजीका मानसपुत्र। त्यसैले आफ्नै पिताजीले सृष्टिमा रजोगुणको प्रवृत्त भएर सृष्टि चलिरहेको थियो, सृष्टिको क्रम चलिरहेको थियो। आफ्नै मानसपुत्र सनतहरूले चाहिँ प्रश्न राख्नुभयो ब्रह्मको बारेमा के हो? ब्रह्माजी अल्मलिनु भयो। त्यही बेलामा भगवान स्वयं परमात्मा हंस रूप आएर, हंसको रूपमा आएर सनकादिहरूको जिज्ञासा मेटाउनु भयो। त्यसैले हंसयोग परम्परा सुरु भयो। परम्परामा जाँदाखेरि अब त्यो हंसयोगको परम्परा आइसकेपछि सनादिकीहरूको निवृत्त मार्ग योग भयो। त्यो कस्तो योग भयो? निवृत्त मार्ग। उहाँहरू गृहस्थीमा रहेर अर्थात् सांसारिक रूपमा नरहेर उहाँहरू चाहिँ केवल विशुद्ध परमात्माको चिन्तन, ईश्वरीय चिन्तन मात्रै गर्ने र त्यसमा लागेको हुँदा त्यसलाई चाहिँ निवृत्ति मार्ग योग भनियो। त्यही निवृत्ति मार्ग योगमा चाहिँ के आयो त भन्दा ब्रह्मयोग, पुरातन योग, सनातन योग आयो। त्यसो हो भने त्यो सनातन योग, ब्रह्मयोग, पुरातन योग चाहिँ गृहस्थी या प्रवृत्ति मार्गले गर्न पाउँदैनन् त या गर्न मिल्दैन त? पाउँछन्, नपाउने होइन, तर अलिक क्लिष्ट साध्य हुन्छ। त्यसका लागि चाहिँ पछिबाट के आयो? योगको परम्परा सुरु भयो। अर्को परम्परा जस्तो चाहिँ भगवान स्वयंले वैवस्वान सूर्यलाई योगको जुन पुरातन त्यही ब्रह्मयोग थियो, जुन सनातन योग थियो त्यो बताउनु भयो। त्यो बताइसके पछाडि सूर्यले फेरि मनुष्यका पिता मनुलाई त्यही योगको वर्णन गर्नुभयो। मनुले इच्छावको राजा इच्छावकुलाई बताउनु भयो। राजा इच्छावकुले नि उपयुक्त पात्रका रूपमा हेर्दा वैज्ञानिक, त्यतिखेरका वैज्ञानिक भनेका ऋषि, महर्षि, ब्रह्मर्षि, देवर्षिहरू नि हुन्। तिनीहरूलाई बताउनु। त्यही कालखण्डमा लुप्त भएको जस्तै धेरै कालखण्ड त्यो लुप्त भयो। योगको चाहिँ त्यो लुप्त भयो। त्यसरी गर्ने साधकहरू पाइएनन्। अनि पछि कालान्तरमा के आयो? त्यही पुरातन रूपमा रहेको योगलाई चाहिँ विभिन्न अन्य ऋषिहरूले जस्तो पञ्चशिख भयो, बोडु भयो, कपिल भए हैन, त्यसपछि महर्षि पतञ्जलिले पूर्व रहेको जुन योग थियो, परम्परा थियो, त्यही योगलाई चाहिँ सूत्रबद्ध रूपमा राखेर पातञ्जल योग दर्शन भन्ने राख्नुभयो। र हजुरले चर्चा गरेको पातञ्जल योग दर्शन अन्तर्गतको अष्टाङ्ग योग, अहिले मानिसले थाहा पाउने अष्टाङ्ग योग यमदेखि समाधिसम्म, यानि कि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि यी छन्। तर त्यो त उपनिषदमा फेरि छन्। वेदमा योगका चाहिँ अब जस्तै एउटा चाहिँ ऋषिले भन्नुभएको छ मैले प्राणलाई साक्षात्कार गरेँ हैन, अर्थात् अर्काले मैले चाहिँ यो नाडीका बारेमा देखेँ, त्यही भएर ध्यानेनात्मनि पश्यन्ते। त्यस पछाडि फेरि आएर चाहिँ त्यही योगलाई चाहिँ अब नवसाधकका लागि जो ब्रह्मयोगमा जान सकेनन्, अर्थात् महर्षि पतञ्जलिका अनुसार जो सिधै समाधिमा जान सकेनन् र समाधिमा जाँदा जाँदै पनि त्यहाँका जस्तो चित्तवृत्ति निरोध गरी समाधिमा जाने प्रक्रियामा जाँदाखेरि चाहिँ केही कुरा बाँकी रह्यो भने उनीहरूले तपस्वधा ईश्वर प्रणिधानानि क्रियायोग, क्रियायोगको माध्यमबाट, त्यसपछि पनि बाँकी रहँदाखेरि अष्टाङ्गयोगको माध्यमबाट देखे। त्यो अष्टाङ्ग योगका साधकहरू चाहिँ अब 1 2 3 भन्दाखेरि अब यहाँनेरि कस्तो छ भने अर्को चाहिँ हामीसँगै रहेको पाशुपत योग, जो अब यतातिर मैले अहिले जोडेको 2टा धार योगको सुरुमै देखिन्छन्। एक वैदिक परम्पराबाट आएको योग
अर्को तन्त्र परम्पराबाट आएको योग। त नाथ योगको विषय चाहिँ कहाँ जान्छ भन्दाखेरि वैदिकको स्वरूप हुँदाहुँदै पनि मुख्य गरी चाहिँ तन्त्र प्रधान योग हो र यसमा चाहिँ एक भन्नुपर्दा भगवान शिव अर्थात् आदिनाथ, नाथको हिसाबले गर्ने भने भगवान शिवलाई आदिनाथ भनेर भनिन्छ र उहाँ नै योगका पहिला एक नम्बरका व्यक्ति भन्नुहोस्, वैज्ञानिक भन्नुहोस्, साधक भन्नुहोस्, भगवान भन्नुहोस्, नाममा अल्झिनु जरुरत छैन। मुख्य कर्ममा त्यो आएको ज्ञानमा हामीले खोजी गर्नु जरुरत छ भने उहाँबाटै उपदिष्ट भएको तन्त्र प्रधान नाथ योगको परम्पराबाट अगाडि बढ्दाखेरि उहाँले त्यही योग नवनाथको परम्परा थियो, उदयनाथको रूपमा माता पार्वतीलाई दिनुभयो, त्यही योग सत्यनाथलाई दिनुभयो, त्यही योग फेरि सन्तोषनाथलाई दिनुभयो, त्यही योग फेरि अचम्भेनाथलाई दिनुभयो, त्यही योग गजबेली गजकण्ठनाथलाई दिनुभयो, त्यही योग फेरि चौराङ्गीनाथलाई दिनुभयो, त्यही योग फेरि मच्छेन्द्रनाथलाई दिनुभयो, त्यही योग अनि गोरखनाथलाई दिनुभयो। यसरी नवनाथको परम्परा भगवान शिव आदिनाथको रूपमा आएर 1 2 3 हजुरले मलाई जुन सोध्नुभएको थियो गोरखनाथसम्म आयो। अब त्यहाँबाट अगाडि आएको योग एकछिन त्यहाँबाट अगाडि आएको योग गोरखनाथ आउनुभन्दा अगाडि मच्छेन्द्रनाथ आउँदाखेरि अर्को बौद्धिक जुन बौद्ध परम्पराको योग त्यहाँ पनि अष्टाङ्गिक मार्ग पञ्चशीलका कुराहरू छन् हैन, ती आदि कुराहरूको पनि प्रभाव बन्न थालेको थियो र बौद्ध मार्गमा पनि अर्थात् बौद्ध परम्परामा पनि विभिन्न स्वरूपहरू देखिए। त्यो स्वरूपहरू देखिँदाखेरि चाहिँ त्यहाँ पनि सहजयानी सिद्धहरू हुन थाले। अब त्यहाँका सहजयानी या वज्रयानी सिद्धहरू र ती चाहिँ यतातिर ती कस्ता थिएन नरीश्वरवादी अर्थात् ईश्वर अस्वीकार गर्ने थिए, सिद्ध चाहिँ भए साधना गरेर। तर नाथ परम्परामा त्यो विकृति आयो, त्यहाँ त्यो सिद्धको दुरुपयोग भएपछि त्यही समयमा गोरखनाथ फेरि त्यस्तो योगी आउनुभयो। फेरि चाहिँ भगवान उही शिवको अवतारको रूपमा गोरखनाथ आएर त्यो 84 सिद्धको जुन परम्परा थियो बुद्धिस्ट परम्परामा त्यसमा यता पनि आएर 84 सिद्धहरू नाथमा पनि आए। अर्थात् चाहिँ ईश्वरवादी भयो। ती चाहिँ साधनाको माध्यम तन्त्र बनाए तर आस्थाको हिसाबले चाहिँ उनीहरूले के गरे वैदिक भए। त्यसकारण नवनाथ परम्पराहरू चले। त्यही नवनाथको परम्परा र बुद्धिस्टहरूको अहिले पनि परम्परा यो उपत्यकामा चाहिँ एकअर्कामा सामान्य रूपमा चल्छ। यसको दृष्टान्तमा जो आज पनि यो नेपालको बिल्कुल विश्वको नेपालको मौलिक परम्परा नेपालको मात्रै हो, यो अन्तविश्वमा कहीँ पनि छैन यो। त्यसैले त्यो मच्छेन्द्रनाथको भोटो देखाउने जात्रा आज पनि राष्ट्र त्यो बेला चलेको परम्परा आजसम्म जो चलिरहेको छ भनेपछि हामी कति विशालतामा छौँ। हामी अहिले नमानौँला तर जस्तो चाहिँ रथ तान्ने बेलामा चाहे त्यो चाहिँ लोकेश्वरको रूपमा जमलबाट काठमाडौँको जमल 3 धारा पाठशाला नजिकबाट सेतो मच्छेन्द्रनाथको हुन त लोकेश्वर हुनु उहाँ चाहिँ अजिमा हो। उहाँ खास अहिले सेतो मच्छेन्द्रनाथ भनेर प्रचारित भयो, त्यसको अलिकति इतिहास गडबडी छ। अर्को चाहिँ बुङमतीमा 12 वर्षदेखि लगनखेल हो पाटनकोबाट चाहिँ मच्छेन्द्रनाथको जहाँ छ त्यहाँबाट चाहिँ हरेक वर्ष चाहिँ रथयात्रा चल्छ र त्यो रथयात्रामा जुनसुकै आस्था राख्ने आस्तिक आस्था राख्ने या नास्तिक आस्था राख्ने राष्ट्र प्रमुख गएर त्यहाँ चाहिँ भोटो देखाइन्छ भनेपछि अब हामी हेरौँ त हाम्रो परम्परा एउटा कुल छ एउटा अकुल छ। अर्थात् त्यसलाई भन्दाखेरि एउटा मूर्त छ अर्को अमूर्त छ। जो मूर्त रूपता मान्छेले अस्वीकार गर्दिन सक्ला, अमूर्तलाई त कसैले म अस्वीकार गर्छु भनेर त गरिँदैन, जसको दृष्टान्त मैले पूर्व अवस्थामा यो नाथ परम्परा पशुपत परम्परा गाणपत्य परम्परा शौर्य परम्परा मूलतः नेपालबाट निश्रित परम्पराहरू हुन्। दुर्भाग्यवश आज हाम्रो यो परम्परामा अलि बलिया छिमेकीहरूले हस्तक्षेप गरेका छन्। दर्शकहरूलाई यति निर्देश दिनु नै काफी छ। मैले भन्न खोजेको कुरा बुझिसक्नुभयो होला। र किनभने नाथ परम्परा नेपालको मौलिक परम्परा हो, पाशुपत योग परम्परा पनि नेपालको मौलिक परम्परा हो। उहाँले स्पष्ट रूपले नवनाथको कुरा 64 सिद्धको कुरा र कसरी चाहिँ योग परम्परालाई चाहिँ वैदिक योग परम्परालाई चाहिँ बौद्धहरूले विपासनामा रूपान्तरित गरे एउटा पक्ष र त्यो विपासनामा साधनागत समस्या आइसकेपछि नाथ योगीहरूले खास गरी गोरखनाथले कसरी त्यसलाई
तन्त्रमा ढालेर वैदिक परम्परासँग जोड्नुभयो। यो कुराको यो विशिष्ट जानकारी हामीले आज यहाँहरू समक्ष पस्किरह्यौँ। र यो नेपालमा एउटा बहस के छ भनेदेखि योगलाई महत्त्व दिनु, मौलिकता नै हाम्रो पहिचान हो भनेर यहाँका सबै राजनीतिक दलहरूले भन्छन्। तर व्यवहारमा त त्यस्तो देखिँदैन। व्यवहारमा उनीहरू मूलतः पाश्चात्य राजनीतिक दर्शन, पाश्चात्य आर्थिक दर्शन, पाश्चात्य नैतिक भनौँ कि अनैतिक दर्शन उनीहरूबाट बढी प्रभावित देखिन्छन्। र नेपालका कुनै पनि करिकुलममा, विश्वविद्यालय अहिले करिब 13वटा विश्वविद्यालय छन् नेपालमा, कुनै पनि करिकुलममा चाहिँ मान्छेलाई परमात्मासँग जोडेर, आत्मासँग जोडेर असल व्यक्ति बन्न, सदाचारी बन्न सिकाउने करिकुलम चाहिँ छैनन्। यहाँ त काम, क्रोध, लोभ, मोह, ममता कसरी जगाउने भन्ने करिकुलम चाहिँ जति पनि छन्। तर एउटा सदाचारी बन्नुपर्छ, माता आमालाई सम्मान गर्ने, आफ्नो मौलिक परम्परालाई सम्मान गर्ने, आचार्यलाई सम्मान गर्ने, अतिथिलाई सम्मान गर्ने, ऋषिमुनिहरूको जुन ब्रह्म तेज छ, योग तेज छ, त्यसलाई सम्मान गर्ने, त्यस्तो करिकुलम चाहिँ डेभलप गरिँदैन। तर तपाईँ चाहिँ किनभनेदेखि त्रिविको केन्द्रीय संस्कृति विभागमा हुनुहुन्छ, योगको प्रशिक्षक हुनुहुन्छ, यो सद्बुद्धि त्यो विश्वविद्यालयलाई कसरी आयो भन्न चाहिँ अलि अजिलो होला। किनभने विश्वविद्यालयमा हामी सबै हामी छौँ। तर मेरो प्रश्न के हो भने यो 13वटा विश्वविद्यालयमा योगको माध्यमबाट भ्रष्टाचार रहित समाज, सदाचारयुक्त समाज, सदाचारी समाज, निरोगी समाज, त्यो निरोगीको अर्थ शरीर मात्रै होइन, मानसिक रूपले, आध्यात्मिक रूपले पनि निरोगी समाज सृजना गर्नु राष्ट्रको दायित्व होइन र? यहाँका सत्सङ्गको माध्यमबाट जिज्ञासा राख्दा राख्दै धेरै उत्तर हजुरबाटै आएका छन्। मैले खालि त्यसलाई खुलाउने काम गर्नु पर्यो। एउटा त के हो भने हजुरले अलिकति, मेरो यद्यपि विषय होइन, म राजनीति समाजमा बसेपछि त हरेक कुराको चासो राख्नुपर्छ, तर म राजनीतिप्रतिको मैले बोल्नुपर्ने, टिका टिप्पणी गर्नुपर्ने जरुरत देख्छु। यहाँ राजनीति छैन, कुसंस्कार नीति छ। अब जति श्रोताले सुन्नुहुन्छ यसमा अर्थ मैले फेरि पनि दोहोऱ्याइदिएँ, कुसंस्कार नीति छ। किनकि यसको खुलाइदाखेरि सामने यहाँ यस्ता नेताहरूका, राजनीतिक दलका पार्टीहरू जन्मेका छन् जहाँ आफ्नो देशको परम्पराको उठान हुँदैन। जस्तो दुई खेमा मुख्य गरी एउटा प्रजातन्त्र मान्नेहरू भनेका छन्, उनीहरू पनि आशावादी अरूसँग बसेका छन्, मुख अरूतिर फर्काएर बसेका छन्। एउटा त सिधासिधै नै नास्तिक हुँ, हाम्रा चाहिँ गुरुहरू भनेकै मार्क्स हुन्, लेनिन हुन्, एङ्गल्स हुन्, अब माओवा हुन्, या अरू यस्तै किसिमका हुन् भनेपछि यहाँको हाम्रो परम्परा जो यति ज्येष्ठ र यति श्रेष्ठ परम्परा छ, यति चाहिँ त्यो स्वरूपमा छन्, यहाँका एक ऋषिको कोही नाम लिन चाहनुहुन्न। तर पनि हामी निराश हुनु जरुरत छैन। बाधे बाधे जायते तत्त्वबोधः। अर्को चाहिँ हजुरले अघिको संस्कारको कुरामा अलिकति मोरल साइन्सको या चाहिँ हाम्रो आचरण सम्बन्धी कुरामा आएको थियो। हामी त्यो संस्कृतिका सन्तति हौँ, हामी पछिका स्वरूप हौँ, जहाँ हामी पहिलोमा मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भनेर हामी चाहिँ चारवटा हाम्रा देवता थियौँ। आजका राजनीति मान्छेहरूले यी चारैवटा कुरालाई स्वीकार गर्दैनन्। यदि स्वीकार गरे भने आफ्नो स्वार्थ के छ त्यसका लागि स्वीकार गर्छन्। त्यसको परिणाम आज हामी भिख माग्ने अवस्थामा पुगेका छौँ। राजनीतिक दलले त देशलाई भिख मागेरै हाम्रो टाउकोमा अहिले पनि एउटा नेपाली नजन्माउँदै 66,000 ऋण उसको टाउकोमा करिब परिसकेको छ। गर्वमा रहँदै उसले त्यति बोकेर आउनुपर्छ भने अब हामी पहिला के भन्थ्यौँ, ऋषि ऋण तिर्नुपर्छ, पितृ ऋण तिर्नुपर्छ, मातृ ऋण तिर्नुपर्छ, गुरु ऋण तिर्नुपर्छ, राष्ट्र ऋण तिर्नुपर्छ भन्थे। अब हामीले आफूले प्रगति गर्दा नसकेको राष्ट्र ऋण पो हामीले तिर्ने, त यिनीहरूले चाहिँ आफू मौजमस्ती गर्ने अनि राष्ट्र ऋण चाहिँ नेपालले बोकाइदिएर हुन्छ। त्यसकारण मैले राजनीतिको चर्चा नगरौँ भन्न सङ्केत गरेँ। र अर्को चाहिँ यहाँनिर हजुरले जुन चाहिँ विश्वविद्यालयमा 13वटा विश्वविद्यालय छन्,
यो पक्षबाट भ्रष्टाचार या सुशासन सहितको संस्कारयुक्त हामीले जनशक्ति या हाम्रा छोराछोरी आउने सन्ततिहरूलाई दिन सक्दैनौँ कि भन्नु होइन। यो त्यति हो। कुनै पनि कुराहरू जस्तो मैले पूर्व अवस्थामा भने जुन ब्रह्मयोग थियो लामो समय गुप्त रूपमा रह्यो। फेरि भगवान श्रीकृष्णले महाभारतकालीन युद्धमा त्यतिखेर दुईटा कुरा हुन्, असत्यको पक्ष सत्यको पक्ष, अधर्मको पक्ष धर्मको पक्ष, न्यायको पक्ष अन्यायको पक्ष। आखिर महाभारत जन्मेको त यहीबाट हो नि। त्यसमा उही पुरातन रूपमा रहेको योग अर्जुनलाई दिनुभयो र त्यहाँ भन्नुभयो तपस्वी भ्योधिको योगी ज्ञानी भ्योपि मतोधिक कर्मी भ्यो साधिको योगी तस्माद् योगी भवार्जुन। हे अर्जुन तिमी पहिला योगी बन, किनकि तपस्वीहरूभन्दा पनि श्रेष्ठमा योग छ। कर्मीहरूमा धर्म अर्थ काम मोक्ष गरेर पुरुषार्थ गर्ने कर्मीहरूमा नै श्रेष्ठ योग छ। शास्त्रदेखि लिएर अर्थशास्त्रदेखि लिएर सबै ज्ञानका शास्त्रहरूभन्दा नि माथि योगी छ। त्यसैले पहिला तिमी योगी बन, योगी गरेर तिमी कर्म गर, तिम्रो विजय सुनिश्चित छ। त्यही योग आयो नि त। त्यतिखेर लुप्त त भएको रहेछ नि त। त्यो त करिब करिब द्वापरको कुरा होला होइन, या कलिको सुरुको भनिएको होला त्यहाँनेरि होइन। त्यसो हुँदाखेरि त त्यतिखेर पनि जस्तै चाहिँ यो अन्याय त चल्दो रहेछ नि त। त्यसैले हामी यति धेरै यति छिटै आफू होइन आफू के गर्छौँ, आफ्नोबाट कस्तो तेज निकाल्न सक्छौँ, ब्रह्मज्ञान कति मथल्यौँ हामीले। जस्तो भगवान शिवले सृष्टि नै डुब्ने भइसकेपछि त नीलकण्ठ नामको विष लिनुभयो। अब त्यही विषलाई समन गर्नमा गोसाईकुण्ड गोसाई ईश्वरको यात्रा भएको ठाउँ गो भगवान शिवको त ईश्वरको यात्रा भयो। त्यहीँबाट त्रिशूल रोक्दाखेरि अहिले पनि त्यहाँ गोसाईकुण्ड अब यो संसारले देख्ने कुरा हो, अहिले गएर देखिन्छ गोसाईकुण्ड छँदैछ। त्यहीँबाट त्रिशूलीको यात्रा सुरु हुन्छ र नामै त्यही त्रिशूलले हानेको त त्रिशूली छ भने त्यो कहाँ छ त? यहीँ त रसुवा, अहिलेको आधुनिक नामाकरण रसुवा जिल्लाको माथितिर छ। अब मान्छे आज विज्ञानले भन्छ पानी हुनलाई चाहिँ अब रुख बिरुवा चाहिन्छ। अरे भाइ त्यहाँभन्दा माथि गणेशकुण्ड छ, त्यो चाहिँ धेरै जान कठिन छ। त्यहाँ यति ठुलो विशाल कुण्ड छ कि जहाँ तपाईँको पानी बिरुवा होइन कहीँ पनि केही पनि छैन, ढुङ्गा मात्रै छ, त्यहाँ पानी कसरी हुन्छ भनेपछि यी एक भौतिकवादी चिन्तनबाट आएका विद्या हुन्। त्यसैलाई मैले पूर्व अवस्थामा के भने अर्थशास्त्र भने, जसको धेरै वैज्ञानिकता कारण हराएर जान्छ। अलि पर पुगेपछि त्यो बाटो हराउँछ। अर्को त्यस्तो छ जति खोजो त्यति गहिरो भेटिन्छ, जति खोजो त्यति भेटिन्छ, जति खोजो त्यति भेटिन्छ, कहिल्यै त्यसको अन्त्य छैन। जसलाई ब्रह्मविद्या पनि भनियो, पराविद्या पनि भनियो। एउटा अपरा एउटा परा। त्यही पराविद्याको स्वरूपबाट चाहिँ अहिले विश्वविद्यालयमा काहीँ न काहीँ कुनै न कुनै कोणबाट रहेका केही न केही अंशहरू देखिएर त्रिभुवन विश्वविद्यालयमा हामीले, मेरो त करिब करिब 2065 सालदेखिको अथक प्रयास थियो। म नथाइकन गर्दाखेरि 9 देखि 12 सम्ममा यही पूर्वीय विधामा रहेका यही माटोबाट जन्मेका योग, आयुर्वेद, प्राकृतिक चिकित्सा, जडीबुटी जस्ता चाहिँ पाठ्यक्रम बनेका छन् र पढाइ हुन सुरु गरेका छ। थोरै होलान् नमुना त अहिले त, किनभने बीज त थोरै हुन्छ, फैलिने बेलामा त धेरै आउँछ। त्यसै गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गत पनि संस्कृत केन्द्रीय विभागको पहलमा अहिले हामीले पोस्ट ग्रेजुएट पिजिडी भनेर सुरु गरिरहेका छौँ 75 देखि, र अहिले भर्खरै योग स्नाकोत्तरको योग साइन्स विषयमा पाठ्यक्रम पारित भयो। भनेपछि अब हामी त्यतातिर पनि लाग्दैछौँ। जहाँ अहिले हजुरले अब यो प्रश्न राखिरहँदा चाहिँ एउटा जानकारीको लान्छन्, त्यहाँ चाहिँ त्यस्ता मान्छे आएका छन् जो चाहिँ कुनै पनि अफिसियल मान्छेका प्रमुखहरू आउनु भएको छ भनेपछि त उहाँहरूलाई पनि बाहिर जे जे गरे पनि भित्र त चाहिँदो रहेछ नि त। त्यहाँ राजनीतिक दलका मान्छेहरूका पनि प्रमुख आउनु भएको छ पढ्नलाई। उमेरको छेकबार छैन त्यहाँ चाहिँ, जस्तो 70 वर्षका मान्छे पनि आउनु भएको छ। भनेपछि यो फेरि हामी अहिले आफू तप भएर निस्कौँ। हाम्रो पनि तपबल नपुगेको हो, यसमा दोष म अरूलाई दिन्न, हाम्रो तपबल नपुगेको हो। त्यसमा हामी त्यो तपबलबाट निस्क्यौँ भने फेरि त अर्जुन जस्ता यहाँ जन्मेलान् नि त, नरनारायणको रूपमा आउनन्, त्यसपछि जान्छ। र हामी त्यसमा निराशवादी होइन, आशावादी पनि होइन, सत्यवादी भएर निक्लनु पर्छ। हामी न्युज नेपाल टेलिभिजनमा विजडम मिसन कार्यक्रम अन्तर्गत डाक्टर कृष्णप्रसाद टिपी धमलाजीसँग, कृष्ण शरण उहाँको उपनाम अथवा स्वाभाविक नाम पनि हो,
उहाँसँग संवादमा छौँ। यो सत्सँग संवादमा आज हामी नेपाल किन ऋषिमुनिको देश हो, किन सम्पूर्ण योगको निश्चित स्रोत क्षेत्र हो र त्यसपछि यहाँको योग परम्परा, विश्वविद्यालयहरूमा योगको स्थिति र हालसालै मैले सुनेअनुसार उच्च शिक्षा परिषदले पनि योगका केही करिकुलमहरू इन्ट्रोड्युस गरेको छ प्रत्येक विद्यालयमा भन्ने मैले सुनेको छु र सम्भवतः यसको बारेमा डाक्टर साहबलाई नै बढी ज्ञान होला। कस्तो त्यो करिकुलम छ? अहिले के भनेको छ भने जस्तो चाहिँ यसमा मैले हजुरको यो प्रश्नमा सँगै जोड्दिएँ मोरल साइन्सलाई पनि। फेरि अहिले के भयो भने एक जमाना राजनीतिमा के भनिँदो रहेछ भने कोही स्थायी शत्रु र कोही स्थायी मित्र हुँदैन र कुनै बेला संस्कृत पढ्ने मान्छेहरू, संस्कृत अन्तर्गतका ऋचा उच्चारण गर्ने या ऋचाको अर्थ मन्त्र उच्चारण गर्ने मानिसहरू केही आफ्नो कर्मकाण्ड गर्ने मान्छेहरूलाई देखिँदैनथ्यो। आज देखिँदैनथ्योको अर्थ देखिसक्दैनथ्यो। उनीहरूलाई अब भौतिक रूपदेखि लिएर कुन कुन हुन्छको क्षति गर्थे। मैले त्यो सबै किनभने हिंसा पक्षबाट नबोलौँ भनेर नबोलेको त्यो चाहिँ अब त्यो उनीहरूको हामीले समाजमा जगजाहेर छ, त्यो बोलिरहनु पर्दैन, सङ्केत नै काफी छ। तर आज तिनी जुन परिवर्तन गर्न लागेका मान्छेकै हातबाट, साँच्चै भनिदिने हो भने शिक्षा मन्त्री गिरिराजमणि पोखरेल पूर्व शिक्षा मन्त्री, उहाँकै हातबाट चाहिँ त्यो जुन शिक्षा ऐनमा पर्यो, शिक्षा परिषदको रूपमा पनि त्यो आयो र त्यसमा अरू सबैको पनि एउटा चाहिँ अभियन्ताका रूपमा समग्रतामा आएका छन् भनेपछि अरूहरूले पनि त्यसमा सहयोग गर्नुभएको होइन, उहाँले मात्रै गर्नुभएको भन्ने कुरा होइन। तर उहाँको हातबाट नि उहाँ कन्भिन्स हुनुभयो, उहाँले साधना गर्नुभयो, साधना गरेपछि उहाँले परीक्षण गर्नु, परीक्षण गर्दा अनुभव आयो हुँदो रहेछ भन्ने भएपछि उहाँले लागू गर्नुभयो। भनेपछि त यहाँ नास्तिक र आस्तिक भन्ने कुरा जब साधना गर्यो भने सकिँदो रहेछ भन्ने प्रमाणित उहाँको दृष्टान्तबाट देखिन्छ। र अर्को चाहिँ नैतिक पक्षका कुराहरू अहिले चाहे त्यो सरकारी स्तरका सामुदायिक विद्यालयबाट होस् या निजी स्तरका सञ्चालित भएका बोर्डिङ स्कुलबाट, निजी स्रोतका स्कुलहरूबाट होस्, प्राय करिकुलम डेभलप भएर सरकारले नि नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत, शिक्षा तथा प्रविधि मन्त्रालय अन्तर्गतबाट त्यो कार्य भइरहेको छ भने अबका दिनमा त यस्तो छ कि अहिले त्यस्ता छन् जस्तै लाइफस्टाइलका पाठ्यक्रम बनिरहेका छन्, प्राविधिक धारका पाठ्यक्रम बनिरहेका छन् भने अब हामी छिटै आशा गरौँ र हामी पनि आफ्नो ठाउँबाट लागौँ। खालि बोलेर मात्रै होइन कि हामी पनि लागौँ, हामीले पनि सहयोग गरौँ। हामीले पनि के गर्यो, अरूलाई के गरिस् भन्दाखेरि मैले के गरेँ भन्ने जहिले पनि ध्यान दिनुपर्छ। त्यसकारण हामी चाहिँ अभियन्ताहरूले पनि आफ्नो आफ्नो ठाउँबाट गऱ्यौँ भने एक थुके सुकी सय थुके नदी, त्यसैले सय मिल्नु पर्यो। आदरणीय दर्शकबिन, नेपालमा अहिले खास गरी पछिल्लो समयमा राजनीतिक दल होस् चाहे सर्वसामान्य होस्, प्राचीन परम्पराप्रति निकै चासो बढ्दो छ र भर्खरै डाक्टर साहबले जानकारी दिएअनुसार विश्वविद्यालय तहमा, उच्च माध्यमिक तहमा योगका तथा नैतिक शिक्षाका विभिन्न विषयवस्तुहरू तयार भएर कहीँ सञ्चालित छन्, कहीँ लागू हुने तर्खरमा छन्। यो राम्रो विषय हो, किनभने विज्ञान वैश्विक हुन्छ, विज्ञानको कुनै क्षेत्र हुँदैन, जाति हुँदैन। त्यस्तै योगको पनि कुनै जाति हुँदैन, क्षेत्र हुँदैन, सदाचारको पनि कुनै जाति हुँदैन, क्षेत्र हुँदैन, सबैलाई चाहिन्छ। नेपाल आफ्नो ऋषि परम्परामा, वैदिक परम्परामा, बौद्ध परम्परामा आधारित रहेर विज्ञान भन्ने विशिष्ट ज्ञान अर्थात् ज्ञान परम्पराको विशिष्ट निर्यातक, अनुभवजन्य ज्ञान नै विज्ञान हो। विशिष्ट ज्ञान परम्पराको विश्वलाई निर्यात गर्न सक्छ। र सबैभन्दा खुसीको कुरा के हो भने आज विश्वले वैदिक साधना पक्षको लागि नेपालको मुख ताकिरहेको छ। र हाम्रो दुर्भाग्य के हो भने हामीले आफ्नो नाइटोभित्र रहेको कस्तुरीलाई चिन्न सकेनौँ र अहिले अलिअलि चिन्ने गति आइरहेको छ र अहिले नेपाल चाहिँ बास्न थाहा पाउँदैछौँ हामी। र आदरणीय दर्शकबिन, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ र अलिकति उहाँ किनभने नाथ परम्पराको अनुसन्धाता हुनुहुन्छ, नेपालमा नाथ परम्परामा पहिलो पिएचडी गर्ने व्यक्ति पनि हुनुहुन्छ। यो नाथ परम्परामा पिएचडी गर्दै गर्दा मेरो मनमा 2-3वटा प्रश्न आउँछन्। त्यो प्रश्न के हो भनेदेखि पहिलो प्रश्न त नाथ परम्परा नै किन चुन्नुभयो? दोस्रो प्रश्न के हो भनेदेखि यो प्रश्न के हो भनेदेखि जिज्ञासा हो। सत्सङ्ग गरौँ हामी, दर्शकहरूले पनि यो कुरा थाहा पाउनुपर्छ।
यो तपाईले गरेको अनुसन्धानको इसेन्स अर्थात् सार तत्त्व के निस्क्यो र नाथ परम्परासँग नेपाली समाज किन जोडिनुपर्छ? बहुत गम्भीर छ र ठ्याक्कै 1 2 3 भन्दा चाहिँ 1 मिनेटमा भन्न सक्ने उत्तर कम होला। म प्रयास गर्छु। पहिलो त के हो भने नाथ परम्परा त्यस्तो परम्परा हो जसले भेद गर्दैन र जाति भेद हुँदैन, कुनै पनि भेद, भाषा भेद, लिङ्ग भेद, जाति भेद, धर्म भेद, शिक्षा भेद, कुनै भेद हुँदैन। त्यसैले त्यहाँ भनिएको छ न अथ इति नाथ, न जसको न यता छ न उता छ न तल छ न माथि छ, त्यहाँ नाथ छ। अनि अर्को रमाइलो कहावत पनि छ हिन्दीमा, जुन घर भड्के नाथ घर अड्के। सबैले छिचो दुरदुर गरेको त यो चाहिँ फलानु जाति त यो भनेको त काम नलाग्ने भनेको नाथ घरमा दीक्षित हुन्छन्, साधना गर्छन् र किनभने त्यो परम्परा यद्यपि नाथको भनेको यहाँनिरबाट अब माथि जाँदा एउटै हुन्छ, मिसिन्छन्। जस्तो नदी फरक फरक ठाउँमा गएर सबैको नदीको जत्रा जत्रा बन्यो भने समुद्र उनको मूल रूप हो। त्यसै गरी चाहिँ वैदिक परम्पराका जुन अहिले अघि हजुरले पूर्व प्रसङ्ग उठाएको थियो, पञ्चायन पूजा गर्ने, पञ्चदेवलाई मान्ने परम्परा पनि भेद होइन। त्यसैले त त्यहाँ सँगै राखेर पञ्चायन पूजा गर्ने या पञ्चदेवलाई मान्ने चलन आयो भने नाथ त विशुद्ध रूपमा अभेदको रूपमा हो। र मैले यो पछाडि चुन्नुको पछाडि चाहिँ के हो भने जब बाह्य योग, विशेष गरी अहिले मान्छेले हठयोग भन्छन्, हठयोगको अर्थ जबरजस्ती गर्ने योग होइन। हठको अर्थ चाहिँ के हो भने ह भनेको सूर्य, ठ भनेको चन्द्रमा। सूर्य र चन्द्रमा भनेको इडा नाडी र पिङ्गला नाडी, अपान वायु र प्राणवायुको रूपमा जसले एक गराउन सक्छ, सुषुम्नालाई जागृत गराउँछ, त्यो ब्रह्मविद्या त्यहीँबाट मात्रै ज्ञान हुन्छ। त्यसलाई हठ भनेको। त्यसैले शरीर छँदै चाहिँ त्यसलाई जितेर साधना सिद्धि गरेर चाहिँ हामी मोक्ष हुन्छौँ भन्ने चाहिँ नाथयोगको एउटा सिद्धान्त छ। त्यसमा कोही छैन, भेद छैन, कुनै समस्या छैन। र त्यहाँनिर जाँदै गर्दाखेरि चाहिँ के देखियो भने अहिले त हामी चर्चा गर्छौँ समाधिका ध्यानका कुराहरू, तर शास्त्र मुताबिक या शास्त्रले दिएको अनुसार ऋषि परम्परा या पूर्वज रूपमा नाथ परम्पराले जोडे अनुसारको त्यो छैन, हराएको छ। छेपक धेरै आयो, मूल हरायो, छेपक आयो। त्यसो हुँदाखेरि चाहिँ मैले यसलाई मूल रूपमा ल्याउनुपर्छ फेरि भनेर जोडेँ। र अर्को चाहिँ नाथ परम्परा त्यस्तो परम्परा हो जो नेपालको माटोबाट सिञ्चित हो। मैले पूर्वै भने भगवान शिव भन्नुहोस् या वैज्ञानिक शिव भन्नुहोस्, आदि पिता शिव भन्नुहोस्, उहाँको त जन्मभूमि त नेपाल हो। उहाँको एउटा नाम आदिनाथ पनि हो। आदिनाथ हो। त्यसैले नाथका पनि आदि छन्, पहिलाका छन् भनेपछि त उहाँको जन्म नेपालमा हो भने नाथ परम्परा कसरी छोड्ने भन्ने मेरो चाहिँ एउटा खालको भाव आएर मैले त्यो माथि काम गरेँ। काम गर्दै जाँदाखेरि चाहिँ त्यहाँ यति विशिष्ट पक्षहरू देखिए। जस्तो पछिल्लो कारणमा हजुरहरू दर्शक श्रोताहरू जो चाहिँ आध्यात्मिक चिन्तन र अरू पनि सुनिरहनु भएको छ, जस्तो द्रव्यशालालाई राइनासको लमजुङको राइनासमा गाई चराइराखेको ठाउँमा गोरखनाथले दर्शन दिनुभयो। पहिलो दर्शन दिइसकेपछि होला त चाहिँ अब जस्तै कहाँ गाई चराएर गोठालो भएर त राजा हुने मान्छे हो। त्यतिखेर चाहिँ जो दौडेर पहिलो हुन्थ्यो त्यो राजा हुने चलन थियो। त्यसपछि उहाँ दौडे राजा हुनुभयो। त्यसैपछि उहाँले चाहिँ रामशाहलाई पनि दर्शन दिनुभयो, जो अहिले पनि न्यायको प्रतिमूर्तिको रूपमा चाहिँ न्याय हरायो भने गोर्खा जानु भनेको रामशाहमा चाहिँ न्याय थियो भन्ने हुन्छ। तेस्रो चाहिँ त्यही शाह वंशमा आउँदाखेरि पृथ्वीनारायण शाहलाई दही खुवाएको प्रसङ्ग, जसले चाहिँ उहाँलाई चाहिँ अब त्यो विभिन्न कहानी छन्। दही खुवाउनु भयो उहाँले, जस्तै चाहिँ त्यो दही पुरै खाएको भएदेखि त उहाँको बाँडी सिद्धि हुन्थ्यो। त्यो दही चाहिँ उहाँले नखाएर अलिकति हिचकिचाहट गरेर चाहिँ गोरखमा अब त्यो छाडेको दही खान त मान्छेलाई घिन लाग्छ नि त, गोडामा पऱ्यो। उहाँले त्यसपछि आशीर्वाद दिनुभयो, खाएको भए त तिम्रो वाक्य सिद्धि हुन्थ्यो, तिम्रो पाइला जहाँ जहाँ पर्छ त्यहाँ त्यहाँसम्म तिमीले चाहिँ एकीकरण गर्नेछौ। जतिखेर चाहिँ नेपालमा भुरे टाकुरे लगायतका 2224 राज्यहरू थिए इतिहास खण्डमा हेर्दाखेरि, त्यो त धेरै पर कुराकै छैन, मध्यकालको कुरा छ। त्यसैले तिनलाई एक गराउने काम चाहिँ पृथ्वीनारायण शाहलाई अगाडि सारेर पछाडि गोरखनाथ हुनुहुन्थ्यो। भनेपछि त अहिले पनि नेपालमा गोर्खा भाषा, गोर्खा जाति, गोरखा जिल्ला, गोर्खापत्र होइन, अनि विदेशमा जाँदाखेरि नि गोरखल्यान्ड,
गोरखगण नेपालकै धेरै यस्ता चाहिँ अब जस्तै सेनाहरूका छन् जसले चाहिँ नाथका परम्पराबाट चाहिँ त्यो नाम राखिया छन् भनेपछि त यो त नेपालसँग छुट्ने कुनै पनि होइन। जस्तो नङ्ग्रा मासु छुट्यो भने त्यसको सम्बन्ध अलिकति नदेखिने नराम्रो देखिन्छ, ठिक त्यस्तै अवस्थामा हुन्छ। त्यस कारणले यो विषय छानियो र यसको स्वरूप चाहिँ के छ भने नाथ परम्पराले सबैलाई समन्वय गर्छ। यो समन्वयवादी दर्शन पनि हो। यसले मान्छेले बोल्दाखेरि फेरि के भन्छन् भने एउटा चाहिँ अब शैव परम्परा, एउटा शाक्त यो वैष्णव परम्परा, एउटा शाक्त परम्परा, एउटा गाँडापत्य परम्परा, एउटा सौर्य परम्परा छन्। अति चाहिँ भिन्न भिन्न हुन्छन्। ती त के हो भने एउटा हिमालको कुनै कुनबाट सेती नदी आइन होला, अर्कोबाट दरौदी नदी आइन होला, अर्कोबाट बागमती आइन होला, अर्कोबाट कौशिकी आइन होला, अर्कोबाट चाहिँ कालीगण्डकी आइन होला। कुण्ड त फरक फरक छ नि, अर्को त्रिशुली आइन होला। तर ती सबैको गन्तव्य चाहिँ के हो त समुद्रतिरै होला नि त। त्यसो भने जस्तै नाथको गन्तव्य भनेको भेदबाट छैन। शिवको अर्थ नै के हो? कल्याणकारी हो। त आज अकल्याणकारी को चाहन्छ? नास्तिक चाहन्छ कि वैदिक चाहन्छ कि अनास्तिक चाहिन्छ? त्यसैले कल्याणकारीको भाव छ भनेदेखि त्यो सबैको हुन्छ, साझा हुन्छ। त्यसकारण मेरो रिसर्चबाट त्यो छ भने अर्को चाहिँ विश्वमा आज पनि विश्वका डायरीहरू भरिएका छन्, विश्वका किताबहरू भरिएका छन्। मैले पूर्व पनि चर्चा गरेँ, नेपालमा जात्रा परम्परामा मच्छेन्द्रनाथको जात्रा, जो गुरु गोरखनाथका गुरु नै मच्छेन्द्रनाथ हुनुहुन्थ्यो भनेपछि त उहाँहरूको त त्यो छुट्टिने कुरै भएन। त्यो आज नेपालको माटोमा यति भिजेको छ। नेपालको माटोमा मात्रै भिजेको छैन, यहाँका मानिसहरू मात्रै सिञ्चित भएको छैनन् त्यो अमृतपान गरेर। विश्वका मान्छेहरू लालायत छन्। आज बर्मादेखि यहाँ अध्ययन गर्न आउँछन्, इरानदेखि मान्छे अध्ययन गर्न आउँछन्, इराकदेखि मान्छे अध्ययन गर्न आउँछन्, चीनदेखि मान्छे आउँछन्, जापानदेखि मान्छे आउँछन्। अहिले त भर्खर एउटा सिंहनाथ भन्ने अमेरिकन भारतबाट दीक्षित भएछ नाथमा र यहाँ आएर अहिले चाहिँ साधना गरेर बसेको छ। ऊ चाहिँ त्यसपछि 3 वर्ष भइसक्यो भनेपछि त्यो देखिँदैन, किनभने यस्तो टेलिभिजन उनीहरू साधक सिद्धहरू आउँदैनन् क्या खास गरी। त्यसो हुँदाखेरि चाहिँ त्यो परम्परा नेपाली माटोको जनजनमा छ। र अर्को यदि हेर्ने हो भने घरबारी नाच र फेरि लगाउने नाचहरू या पहाडे नाच पनि भन्नुहुन्छ। जस्तो चाहिँ अहिले पनि वर्षमा 2 चोटि अहिले सहर भएर यहाँ अहिले पनि छेपक रूपमा बस्छ, कहीँ कहीँ सेम्पलको रूपमा आउनु होला, फेरि लगाउने चलन छ। त्यहाँ सबै बाँध्ने चलन छ। केलाई बाँधेको त? शत्रु बाँधेको, अरू विभिन्न किसिमका त्यो तल्लो अधोगतिका पक्ष बाँधेर ऊर्ध्वगति बनाउने काममा ती मन्त्रहरू वाचन गर्दै फेरि लगाउने चलन छ। अहिले त हुँदा हुँदा त हास्य कलाकार हाम्रो मनोज गजुरेलले पनि त्यसलाई खुब लिनुभएको छ भनेपछि यो त्यसका लागि उपयोगी छ। र त्यो विषयमा चाहिँ अलिअलि खोज सङ्केत भयो, चिनारी भयो। त्यसको बाँकी त खोज त अब सुरु भएको छ खास गरी। र यसका बारेमा मात्र होइन, हामीले साधना गर्दाखेरि कुनै पनि पक्षको म हुँ, मेरो गुरु ठुलो तेरो गुरु सानो, मेरो शास्त्र ठुलो तेरो शास्त्र ठुलो हुन्छ नि, त्यो साधक होइन। म यो जुन न्युज नेपाल टेलिभिजन हेरेर बस्नुभएका जति पनि साधक हुनुहुन्छ, दर्शक हुनुहुन्छ, कि हामीले मूल शास्त्रको अध्ययन गरौँ, गुरुको सानिध्यमा जाउँ। गुरु ज्ञानबाट नि योग उपदिष्ट भनेको छ। गुरुमा बसेर, गुरु पनि त्यस्तो ब्रह्मनिष्ठ गुरु हुनु पर्यो, आचार्युक्त गुरु हुनु पर्यो, आफूले अनुभव सिद्ध भएको गुरु हुनु पर्यो, सत्व तत्व परत्व ज्ञान विज्ञान अनुभवबाट सिद्ध भएको गुरु हुनु पर्यो। त्यस्तोमा गइसके पछाडि हामीले उहाँबाट ज्ञान लिन सकौँ भने भेद कहीँबाट पनि नदेखौँ, अभेदको रूपमा हामी जाउँ। हो ठिक छ, आफूलाई कुनै पनि मनपर्छ, कसैलाई भोटो मनपर्छ, कसैलाई सर्ट प्यान्ट मनपर्छ, कसैलाई कुर्ता सुरुवाल मनपर्छ, कसैलाई दौरा सुरुवाल मनपर्छ। हामी यसमा नअल्झौँ। मूल तत्त्व त आत्माले सबैलाई चलाउँछ। आदरणीय दर्शकबिन, आज हामी विजडम मिसन विजडम कार्यक्रम अन्तर्गत डिपी थापालाजीसँग योग वार्तामा छौँ र आजको योग सत्सङ्ग नाथ परम्पराको सत्सङ्ग निकै फलदायी रह्यो। र अन्तिममा म के रिमार्क गर्न चाहन्छु भनेदेखि योग नै हो, योगा होइन। योग साधना र त्यो पनि साधना सिद्ध गुरुबाट प्राप्त नगरिकन ब्रह्मसँग जोडिन सकिँदैन, मोक्ष प्राप्त गर्न सकिँदैन, भगवत सान्निध्य प्राप्त गर्न सकिँदैन। र यो सबै चिजको लागि फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, युट्युब हेरेर, किताब पढेर, किताब पढ्ने भने युट्युबमा हेर्ने भने हवाईजहाज चलाउन सिकाएका प्रशस्त भिडियोजहरू पाइन्छन्।
कुनै पनि व्यक्तिले किताब पढेर युट्युबमा हवाईजहाज उडाएको देखाएर चाहिँ हवाईजहाज उडाउनु सक्दैन र त्यहाँ योग्य गुरुलाई खोजेर हवाईजहाज उडाउने ट्रेनिङ लिनै पर्छ र त्यो क्रेडिट हावरहरू पार गर्नै पर्छ बल्ल उसले चाहिँ हवाईजहाज चलाउने क्याप्टेनको लाइसेन्स पाउँछ, पाइलटको लाइसेन्स पाउँछ। आदरणीय दर्शकवृन्द, त्यस कारणले योग एउटा गहन विषय हो र योगले शरीरलाई स्वस्थ राख्छ, मनलाई स्वस्थ राख्छ र अन्ततः धर्म अर्थ काम मोक्ष अर्थात् मोक्षको साधना प्राप्ति गर्ने ग्यारेन्टी दिन्छ। आज यस कार्यक्रममा आइदिनु भएर कार्यक्रममा यो सत्संग संवादमा श्रोताहरूलाई जानकारी दिनुभएकोमा, श्रोताहरूको आत्मबल बढाउनु भएकोमा डाक्टर टिपी धमलाप्रति हार्दिक धन्यवाद गर्छु। हस्त डाक्टर साहब, दर्शक नमस्कार। धन्यवाद। म पनि सामान्य रूपमा म त्यस्तो विज्ञता यहाँ आएपछि विज्ञता माने त म आफूलाई विज्ञता ठान्दिनँ र यसको श्रेय चाहिँ हाम्रो डाक्टर प्राध्यापक गोविन्दचरण उपाध्यायज्यू मार्फतबाट म यहाँ आएँ। न्युज नेपाल टेलिभिजनमा म आएँ र केही सत्सङ्ग भयो र यो सत्सङ्गले फलदायी हजुरहरूलाई बनायो भनेदेखि फेरिका दिनहरूमा पनि हामी चर्चा गर्नेछौँ। यदि बनाएन भने पनि त्यसबाट हामी निराश हुने छैनौँ। हामी त निरन्तर नदी बहे जस्तै बहिरहनु पर्छ भन्ने सिद्धान्तमा र व्यवहारमा पनि हिँडेका हौँ र पक्कै पनि हो। साधनाका पक्ष सुनेर, देखेर, पढेर, हेरेर, छामछुम गरेर अदक्ष व्यक्तिसँग सिकेर पनि हुँदैन। दक्ष कहाँ जानुपर्छ, यो चाहिँ डाक्टर साहबको सँगै म सहमति भएँ र यो जुन टेलिभिजनमा आज अवसर दिनुभयो त्यसको लागि चाहिँ म हृदयत आभार व्यक्त गर्छु, कृतज्ञता ज्ञापन गर्छु र यो सञ्चालन गर्नेका प्राविधिक पक्षहरू र जति पनि श्रोतागणहरू सुनिरहनु भएको छ विभिन्न माध्यमबाट उहाँहरू र यो कार्यक्रमका प्रस्तोता सबैलाई चाहिँ म नमन गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।